हालेपछि त यस्तो हुँदो रहेछ है, यस्तो चिलिक्क चिलिक्क हुँदो रहेछ, सफा देखेको क्या। टिच गर्नुभन्दा अगाडि यो धुलो उडाउने काम भइरहेछ। अब पुतली लान टल्किन भयो नआइपिस्दै। यो चाहिँ अहिले धुलो उडाइसकेपछिको यो ढुङ्गाहरू तलक्क देखिरहेछ। अझै ब्रस लाउँछ होला हातले नै मेन्युली। र यहाँ चाहिँ यस्तो
मेरो दोकान अगाडि धुलो यस्तो थुपारिदिरहेछ उडेर। अहिले बाटो खुल्ला, फेरि अहिले बाटो बन्द, सडक बन्द गरेछ। त्यो बिआरसीदेखि यता सैनिक चोकसम्मको बाटो बन्द गरेछ, जुन अस्ति पहिला गरेको थियो त्यो त्यही फ्रेममा बन्द गरिएको छ। आज मजाले यहाँ काम हुन्छ जस्तो छ। अहिले आज मङ्सिर 13 गते यो सडक फेरि काम भइरहेछ, त्यही भएर बाटो फेरि बन्द गरिएको छ। अब यहाँ कालो लगाउनुलाई होला। अब आज कति समयको लागि यो बन्द हुन्छ, बन्द हुन्छ होला। अब बिहानको यसो वक यति नै हो। यो चाहिँ धुलो सफा गर्नु चाहिँ यस्तो हुँदो रहेछ, ब्रस तार पनि मिक्स, प्लास्टिक पनि मिक्स हुँदो रहेछ। यस्तो गरेर हुर घुमेर सफा हुँदो रहेछ। र यस्तोले अहिले भर्खर धुलो उडाएको, आम्मा बर हुसु लाग्यो, सुनामी आएको जस्तो बनाइदियो। आज के के काम हुन्छ थाहा छ तिमीहरूलाई? प्राइम हुन्छ, कतिखेर हुन्छ? धुलो उडाउँछ अब यो मिसिनमा, यसमा जोडेर ल्याउने अरे। ल आज काम धमाधम, यो कालो पत्र लाउने प्राइम भन्दो रहेछ मुनि टाल्नुलाई। अब यो फेरि त्यो प्रेसर दिने, त्यो हावा फाल्ने ल्याएर आउँदो रहेछ। हावाले फेरि धुलो उडाउँदा फेरि त्यही अवस्था हुँदो रहेछ यहाँ। ल यो ठ्याक्कै बिआरसीदेखिको बाटो अहिले ब्लक छ, बिआरसीदेखि बाटबाटै नै अगाडिसम्म ब्लक छ बाटो। आज दिनभरि, आज दिनभरि बाटो बन्द हुन्छ होला होइन? भोलि खुल्छ? भोलि पनि खुल्दैन ए हो भनेपछि, ए प्राइम सुकेपछि फेरि अनि के गर्छ? अनि अलकत्र लगाउँछ कि त्यत्तिकै? ए त्यसपछि डाइरेक्ट अलकत्र लाग्छ। त्यो अलकत्र चाहिँ पोलेर गर्छ होला होइन? कहाँ कहाँ पोल्छ त्यो चाहिँ? ए डाइरेक्ट पोलेर आउँछ, सेलाउँदैन नि? ए है 24 घन्टासम्म त्यो पोलेको राम्रो काम हुन्छ नि त। ए लु भनेपछि अब चाँडै नै यो बाटो पर्सि 3 दिनमा चाहिँ बन्छ होला यो भनेपछि होइन? 3 दिनमा चल्छ यो बाटो। ल यो चाहिँ अहिले सुनसान पुतली लाइन, हामी सैनिक चोक एरिया देखिरहेछौँ, भाटबाट छेउछाउ एरिया। यो चाहिँ राँगाचोक रमाइलो चोकबाट देखेको बाटो हो। अहिले हामी बिआरसी मार्केट अगाडि छौँ। यो राँगाचोकबाट आउँदाखेरि चाहिँ तपाईँहरू राँगाचोकबाटै उकालो जानु होला, किनभने राँगाचोकबाट आउँदाखेरि ब्लक छ यो, यहाँ बाटो बनाउनु पर्ने हुनाले राँगाचोकदेखि ठाडो लाग्नु होला अथवा तल लाग्नु होला। अहिले बन्द छ यो बिआरसी मास्तिर पनि बन्द छ, राँगाचोकबाटै उकालो लाग्नु होला। अब लाग्दा चाहिँ अब यहाँ काम सुरु हुने रहेछ, 2-3 दिन चाहिँ बन्द हुने रहेछ यहाँ, त्यसपछि खोलिने रहेछ। त्यही भएर 2-3 दिनको लागि चाहिँ कोही यो बाटो हिँड्दै हुनुहुन्छ भने राँगाचोकबाट ठाडो लाग्नु होला। अनि सैनिक चोक पनि पुरै बन्द छ अहिले, भाटबाटै आउने बाटो पनि उतैबाट जानु होला, सबै बन्द छ। काम गर्नलाई सपोर्ट गर्नु होला। हतार हतार बन्द गर्छ त सटर, दोकानै भित्र छिर्ने गरी कस्तो सफा देखेको आफ्नो बाटो त खुल्ला देखेर। मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी उतै तरी गए।
बासनाको फूल बाँधी देशै तरी गए। साँच्चै नै जसले पनि भन्छ म देश बनाउँछु विकास गर्छु देश बनाउँछु देश बनाउँदिन विकास गर्दिन भन्ने कोही भेटिँदैन, र पनि अहिलेसम्म हाम्रो देश विकसित नहुनु यो एउटा दुर्भाग्य हो। त्यसैलाई मैले कुना कुनामा बालुवा परेकोहरू महिलाहरू यहाँ सफा गर्दैछ अहिले चाहिँ। गफले होइन देश बन्ने पाखुराको दमले हो, बिग्रेको त यहाँ हजुर इमानदारी कमले हो, बिग्रेको त यहाँ हजुर इमानदारी कमले हो। यी बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको फुल बाँधे उतै तरी गए। आजदेखि यो बाटो एकदम पूर्ण रूपमा बन्द गरिएको छ। अब आज र भोलि सुकाउनेछ यो, यो सुकाएपछि अब पर्सि पल्लोदेखि खोलिन्छ होला काल अलकत लगाएर कम्प्लिट हुन्छ पर्सिसम्म चाहिँ यो अन्तिम चरणको यो यो पिस पिस बनाएर लगाएको छ। अब आज आज चाहिँ आज धुलो उड्दैन, आजदेखि चाहिँ पुरा दिउँसो पनि यो प्रेसरले पुरा हटाएको छ। भाइलाई पिछे झुटको खेती लगाएर हिँडे। हाम्रो अहिले नयाँ काम भनेको एकदम पर्फेक्ट भइरहेछ, यो परसम्म हाम्रो नयाँ पिचिङ गरेको जस्तै भइरहेछ पुरै। अहिले चाहिँ प्राइम लगाइरहेछ, अब अझै यो कम्प्लिट बाँकी छ। जस यस्तो पुरै ड्यामडुमै भरेको छ, यहाँ त टालटुल होइन पुरै भरेको छ। यसरी ठुलो ठुलो भत्केको ठाउँमा चाहिँ अरू सानसानो टाल ठाउँमा चाहिँ सानसानो टालटुल छ, नभए यहाँ पर पनि ठुल्ठुलो टालिरहेछ यसरी ठुल्ठुलो भत्केकोमा। ल यता यसरी आज काम भयो धरान पुतली लाइन एरियामा। अब यहाँ तिन दिनसम्म गाडी बन्द रहनेछ भन्ने जानकारी आएछ। पालना गर्नुहोस् सबैले।